कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। साङ्ग्रिला डेभलपमेन्ट बैंक, स्थानीय विकासको आधार। शुभ विजया दशमी 2071 को शुभ उपलक्ष्यमा हाम्रा समस्त दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। इन्डिपेन्डेन्ट बिजनेस न्युज, अर्थको अर्थ परिवार। नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आगामी 1 वर्षभित्र पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयारी तथा पञ्चेश्वर विकास प्राधिकरणको विधानमा नेपाल र भारत बीच सचिव स्तरीय सम्झौता भएको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको संस्थापक शेयरधनी एउटै समूहमा रहने निर्देशन जारी गरेको छ। USAIDले नेपालको सामाजिक विकास गर्न आगामी 5 वर्षका लागि 40 करोड 20 लाख अमेरिकी डलर सहयोग गर्ने भएको छ। आजको कार्यक्रममा हामी दशैंका लागि बजारमा सर्वसाधारणहरूको भिड, पञ्चेश्वर बहुउद्देश्य आयोजनाको DPR, साङ्ग्रिला विकास ब्याङ्कको केन्द्रीय कार्यालय उद्घाटन लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ। आउनुहोस् आजको कार्यक्रमतर्फ लागौँ। सांस्कृतिक, सामाजिक एवं आर्थिक रूपले महत्त्व बोकेको चाड दशैं सबैको घर आँगनमा भित्रिसकेको छ। दशैंका लागि किनमेल गर्नका लागि आम उपभोक्ताहरूको घुइँचो प्रमुख बजारहरूमा बाक्लिँदै गएको छ। तर यता पर्वको समयमा बजारमा हुने ठगीलाई सरकारले नियन्त्रण गर्न पर्दछ भन्ने स्वयं उपभोक्ताहरू सजग हुन आवश्यक देखिन्छ। यिनै सेरोफेरोमा केन्द्रित भई तयार पारिएको दशैं सम्बन्धी एक रिपोर्ट। नेपाली हिन्दू धर्मावलम्बीहरूको चाड बडा दशैंका लागि जोहो गर्न सर्वसाधारण विभिन्न सपिङ मलदेखि स्थानीय बजारमा व्यस्त देखिन्छन्। मिठो खाने र राम्रो लगाउने चाडको रूपमा दशैंलाई लिइन्छ। हो पनि वर्षमा एकचोटि आउने बडा दशैंमा हामी कक्षीले भ्याएसम्म खर्च गर्छौं। दशैंमा नयाँ लुगा लगाउनै पर्छ र मिठो खानै पर्छ भन्ने मान्यता रहँदै आएको छ। दसैँमा घर जान्छु, टिकाहरू लगाएपछि मामा घरमा गएर घुम्न लुगा नयाँ लुगा किनेपछि। दसैँमा यस्तै हो, बिदा हुन्छ, वर्षको एकचोटि आउने हो होइन। अब नेपालीको सबै भन्दा राम्रो रमाइलो चाड भने पनि दसैँ हो। अब यो दसैँमा चाहिँ अब हामीले चाहिँ मामा घरमा जाने, राम्रो राम्रो लुगा लाउने, रमाइलो गर्ने, आफन्तजनलाई भेट्ने, के छ कसो सोध्ने, यस्तै रमाइलो गरेर चाहिँ हाम्रो दसैँ पर्व चाहिँ दसैँमा टिका लाउँछु, पिङ खेल्छु, नयाँ लुगा लगाएर पाइन्छ, घुम्न पनि पाइन्छ। बालबालिकाका लागि दशैं रमाइलो भए पनि बढ्दै गएको महँगीका कारण घर खर्च धान्ने ठूला, अझ विशेष गरी मध्यमवर्गीय परिवारका लागि दशैंको किनमेल र दशैं बजार टाउको दुखाइको विषय बनेको छ। खाद्यान्नको भाव अस्वाभाविक रूपमा बढेको छ। दशैं जस्तो चाडमा कालो बजारी हुने गरेको, तर सरकारी अनुगमन फितलो भएको जनगुनासो रहेको छ। अनुगमन टोलीले अनुगमन गर्छन् भन्छन् है, तर अनुगमन गरे जस्तो लाग्दैन। आउँछौँ भन्छ नि त, व्यापारमा कम त्यस्तो फरक भयो जस्तो लाग्दैन। महँगो नि खोइ सरकारले विचार गरिदिनु पर्ने हो। हेर्नु अब हामीलाई गाह्रो नै भयो त, जनतालाई गाह्रो छ, सरकारले विचार गर्ने ठाउँ विचार गरिदिँदैन। अब के भन्नु, हामीले हेर्नु, हामी त कराउनु मात्रै हो, हाम्रो कसले सुन्छ र। अब सर्वसाधारण त यहाँ त बाँच्ने उपाय छैन। किन भन्दाखेरि यस्तो नराम्रोसँग भाउ बढेको छ भन्ने मात्रै हो, त्यो गरेको छैन सरकारले। त्यो उसले भन्छ आफ्नो हिसाबमा, त्यो अनुगमन गर्ने उसको चाहिँ भन्नु पर्यो, त्यो आउँछ, उनीहरूले नै आफ्नो हिसाबले आफ्नो जान्छ है। त्यसमा केही परै भएको छैन। लत्ता कपडामा पनि यस वर्ष अत्याधिक मूल्य वृद्धि भएको छ। व्यापारीहरूले खरिद मूल्य भन्दा करिब 13 गुणा बढीले मूल्य वृद्धि गरेर बेचिरहेको सरकारी अनुगमनले देखाएको छ। सामान्य आम्दानी गर्नेहरूका लागि दशैं अझै चर्को बनेको छ। बजारको मूल्याङ्कन गर्दा ठूला सपिङ मल र पसलहरूमा भन्दा पनि फुटपाथमा र सेल लागेको ठाउँमा सर्वसाधारणको भिड देखिन्छ। एकदम साधारण जागिर खाने 10-7 हजार जागिर खाएर चाहिँ दसैँ मनाउने एकदमै समस्या छ। किनभने हामीले एक जोड टप्स किन्न मात्रै पनि पहिला हामी 500मा किन्छौँ भने
अहिले त्यसलाई 1000 भन्दा कममा पाउँदैन कि एकदमै डबल सामान भइरहेछ सामानमा किन्दा पनि पहिला 100 मा किन्ने सामान अहिले 300 400 भन्दा कमै पाएन किनभने अब हिजो पनि आएको हामी सामान पाएन फेरि आज पनि जोड्यो है त्यही भएर दसैँ एकदमै अब नर्मल मान्छेहरूको लागि चाहिँ दसैँ चाड नआए हुन्छ जस्तो हुन्छ कि भन्ने बेलामा भन्नुहुन्छ खै सामानमा त्यस्तै छ के गर्नु हामी त डबल छ पोहोरको भन्दा लुगा अब लत्ता कपडा जिरा मसला सबै महँगो छ। यता सरकारले यस वर्ष पनि गत असोज 1 गतेबाट दशैंका लागि भनेर मुलुकभरका करिब 70 स्थानमा सुपथ मूल्य पसलको व्यवस्था गरेको छ। दैनिक उपभोग्य सामानहरू चामल, दाल, नुन, तेल, चिनी, घिउ लगायतका खाद्यान्नहरू बाहिरको बजारमा भन्दा केही सहुलियत दरमा बिक्री वितरण भइरहेको छ। बाहिरको भन्दा त कि बाहिरको हेरिकन त अलि सस्तै छ हैन अनि एकैचोटि लाँदाखेरि हामीलाई पनि सजिलो हुने भएर यो चाहिँ राम्रो लागेछ। पहिलो त तपाईको यहाँ आएर सामानहरू किन्दाखेरि यहाँ अहिले पहिले त मूल्यमै फरक हुन्छ किनकि अहिले हाम्रो यो सहुलियत दरको सुपथ मूल्य पसल दशैं तथा तिहार र छठ पर्वलाई चाहिँ लक्षित गरिकन खोलेको पसल हो। कामको सिलसिलामा पढाइका लागि या विभिन्न कारणले गर्दा राजधानी काठमाडौँमा रहेका सर्वसाधारण यति बेला दशैंमा घर फर्कँदैछन्। गत भदौ 25 गतेबाट नै टिकट बुकिङ खुला गरिएको छ भने दशैंका लागि 300 भन्दा बढी बस थप गरिएको बस व्यवसायी बताउँछन्। तर पनि सहज रूपमा टिकट पाउन नसकिरहेको यात्रु बताउँछन्। सरदर एक दिनमा 1 लाख सर्वसाधारण उपत्यकाबाट बाहिरिने गर्दछन्। टिकट पाउन त गाह्रो छ हेर्नु यसो दशैंमा आयो भएपछि अब दशैंमा गाडीमा सबै गाडीमा टिकट हुँदैन। हामीले डिलक्समा पहिला आउँदाखेरि 1030 नै तिरेका थियौँ अहिले चाहिँ अब बढी भन्छ क्यारे 1230 भन्छ क्यारे। विगतका वर्ष चाहिँ यस पटक पनि दशैंका लागि भनेर नेपाल राष्ट्र ब्याङ्कले करिब 25 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटै सुविधा दिइरहेको छ। यता यसै पर्वमा अत्याधिक उपभोग हुने मासुका लागि नेपाल खाद्य संस्थानले च्याङ्ग्रा, खसी, बोका लगायतको बिक्री पनि सुरु गरिसकेको छ। वर्ष दिनमा आउने यस दशैं पर्वलाई सबैले हर्ष उल्लासका साथ मनाउनका लागि आफ्नो गक्ष्य अनुसार खर्च गर्ने बानी बसाल्न आवश्यक छ। साथै बजार नियन्त्रणका लागि निजी क्षेत्र र सरकारले आफ्नो क्षेत्रबाट सक्दो प्रयास गरेमा सबैले दशैंको रूपमा नै मनाउन सक्दछन्। भर्खरै प्रस्तुत गर्यौं दशैं सम्बन्धी रिपोर्ट। अब बेला भएको छ केही कमर्सियल। नेपाल स्टक एक्सचेन्जले यही 20 गतेदेखि केन्द्रीय निक्षेप प्रणाली आंशिक रूपमा कार्यान्वयन गर्न निर्देशन दिएपछि 29 कम्पनीहरूले सेयरहरू डिमान्ड गराएका छन्। थप आर्थिक सामग्रीहरू सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल भारत सचिव स्तरीय समितिले आगामी 1 वर्षभित्र पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार पार्ने निर्णय गरेको छ। राजधानीमा गत सोमबार र मंगलबार सम्पन्न भएको उक्त बैठकले DPR तयार गर्न भारतीय वापकोस कम्पनीलाई परामर्शदाता नियुक्त गर्ने र सो कम्पनीले यसअघि दुवै देशले तयार पारेको DPR को प्रारम्भिक अध्ययन गर्नेछ र आवश्यक भएमा DPR को परिमार्जन वा पुनः सम्भाव्य अध्ययन गर्न भने टुङ्गो लगाउनेछ। साथै बैठकले पञ्चेश्वर विकास प्राधिकरण गठन गरी कार्यान्वयन पक्षलाई चुस्त रूपमा अघि बढाउने भएको छ। यसका लागि सो बैठकले पञ्चेश्वर विकास प्राधिकरणको विधानमा हस्ताक्षर गरेको छ। 17 वर्ष अघि नेपाल भारत बीच भएको महाकाली सन्धिमा पञ्चेश्वर बहुउद्देश्य आयोजनाको क्षमता 6720 नेपाल तर्फबाट निर्धारण गरिएको छ भने भारत तर्फबाट 6480 मेगावाट निर्धारण गरिएको छ। आयोजना कति क्षमताको निर्माण गर्ने भन्ने सम्बन्धमा पनि DPR तयार भएपछि टुङ्गो लाग्ने भएको छ। यस्तै आयोजनाको निर्माण लागत 3 खरब 36 अरब रुपियाँ रहने अनुमान गरिएकोमा 1 खरब 30 अरब रुपियाँसम्म नेपालले लगानी गर्नेछ भने बाँकी भारतीय पक्षले लगानी गर्नेछ। विकास ब्याङ्कहरूको कारोबारको दायरा फराकिलो पार्न ग्रामीण क्षेत्र, मध्यम वर्ग तथा वित्तीय पहुँच नभएको क्षेत्रतर्फ जानुपर्ने धारणा व्यक्त गरिएको छ। उक्त कुरा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको काठमाडौँको बालुवाटार स्थित केन्द्रीय कार्यालय उद्घाटनको क्रममा गभर्नर डाक्टर युवराज खतिवड़ाले बताउनु भएको छ। अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा तरलता केही सहज हुँदै गएको र ब्याजदर निर्धारण गर्दा सही विश्लेषण गर्न गभर्नर खतिवड़ाले जनाउनु भएको छ। ब्याङ्कको यस शाखाको विस्तारसँगै शाखा संख्या 25 पुगेको छ।
बैंक, बागेश्वरी डेभलपमेन्ट बैंक र साङ्ग्रिला डेभलपमेन्ट बैंक एक आपसमा मर्ज भई सञ्चालनमा आएको राष्ट्रिय स्तरको विकास बैंक हो। बैंकको केन्द्रीय कार्यालय स्थापनाको अवसरमा बैंकले लकर सेवा सञ्चालनमा ल्याएको छ। बैंकले आफ्नो चुक्ता पुँजी 64 करोड रुपैयाँबाट 80 करोड रुपैयाँ पुर्याउन 4/1 हक प्रतिशत निष्कासन गर्ने भएको छ। चुक्ता पुँजी वृद्धिले बैंकको कार्यक्षमता विस्तार भई अन्य सेवा थप्न सक्षम हुने बताइएको छ। हामीहरूले चाहिँ आफ्नो पुँजीको क्षमता वृद्धि, ह्युमन रिसोर्सको क्षमताको अभिवृद्धि र यो व्यापक बजारबाट चाहिँ पनि लाभ लिन सक्ने, एकातिर चाहिँ निक्षेपकर्ताहरूको चाहिँ निक्षेपको सुरक्षा पनि राख्नुपर्ने, लगानीकर्ताहरूको प्रतिफल पनि हामीले चाहिँ यथोचित दिने जानुपर्ने, यहाँ चुनौतीहरू धेरै छन्। सफलता त अहिले के नभनौँ, तर एउटा प्रस्थान बिन्दुमा यो सम्ममा आइपुग्नु चाहिँ अहिलेलाई हामीले अलिकति चाहिँ सन्तोषको सास फेर्ने ठाउँ चाहिँ छ, तर गर्न धेरै बाँकी छ। यस शाखा मार्फत आधुनिक ब्याङ्किङ सुविधाहरू प्रदान गर्नेछौँ। यसमा अत्याधुनिक हिसाबले हामीले लकर र पर्याप्त रूपमा लकर सुविधाहरू र हामीले यहाँबाट चाहिँ अब नयाँ स्किमको हिसाबले आवास कर्जाहरू र अटो लोन लगायतका सुविधाहरू चाहिँ हामीले आजकै दिनबाट सुरुवात गर्दैछौँ। अब त्यस्तै अब यो चाहिँ हाम्रो कर्पोरेट कार्यालय भएको हुनाले यो हाम्रो 25औं शाखाको रूपमा चाहिँ यो बालुवाटार मुख्य शाखा कार्यालयको चाहिँ आजसम्म उद्घाटन भएको छ। यस बैंकले गत आर्थिक वर्षमा 15 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा बैंकले 6 अर्ब 45 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 5 अर्ब 21 करोड रुपैयाँ कर्ज प्रवाह गरेको छ। मध्यमाञ्चल, पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल क्षेत्रमा आफ्नो उपस्थिति जनाएको यस बैंकले आगामी दिनमा पूर्वाञ्चल र सुदूरपश्चिमाञ्चल क्षेत्रमा शाखा विस्तार गर्ने योजना बनाएको छ। साथै बैंकले मुलुकको ग्रामीण तथा ब्याङ्किङ पहुँच नभएको क्षेत्रमा समेत आफ्नो सेवालाई विस्तार गर्ने बताएको छ। ब्याङ्किङ सेवा हाम्रा ग्राहकहरूलाई दिनु छ, त्यसकारण चाहिँ हामी कस्टमर ओरिएन्टेड हुन जरुरी छ, ग्राहकमुखी हुन जरुरी छ। उनीहरूलाई सर्वसुलभ ढङ्गले उनीहरूको घर दैलोमा चाहिँ ब्याङ्किङ सेवा पुगोस् भन्ने हाम्रो उद्देश्य चाहिँ छ। त्यसकारण चाहिँ अब राष्ट्रिय स्तरको विकास बैंक भएपछि हामीले यतिखेर अहिले चाहिँ सुदूरपश्चिम र पूर्वाञ्चलमा हामीहरूको पहुँच बिस्तारै चाहिँ बढाउँदै लैजाने भन्ने चाहिँ छ। हिजोको दिनमा 13 जिल्लामा मात्र कारोबार रहेका 2टा बैंक मर्ज ब्याङ्कहरू बागेश्वरी र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको अब कारोबारको दायरा फराकिलो भएको छ। अब थप 63 जिल्ला चाहिँ हामीलाई कारोबार विस्तार गर्नको लागि चाहिँ खुला भएको अवस्था भएको हुनाले हामीले काठमाडौँको चुनौती भन्दा पनि 63 जिल्लाको सम्भावनाहरूलाई चाहिँ बढी निहालेर हेर्ने गरेको र त्यसलाई नै हामीले प्रायोरिटीमा लिएर हिँड्ने चाहिँ हाम्रो सोच। सेवा र सुविधा पुर्याउनु पर्छ र त्यसलाई ब्याङ्कको पहुँच निम्नवर्गीय परिवारसम्म र समाजसम्म पुर्याउनु पर्छ भन्ने मान्यता लिएर चाहिँ ब्याङ्कको व्यवस्थापन र हाम्रो बोर्ड लगायत हाम्रो सम्पूर्ण टिम चाहिँ त्यही योजना लिएर हामी आगामी दिनमा अगाडि बढ्नेछौँ। बैंकको सञ्चालक समितिले अन्य बैंक तथा वित्तीय संस्थाहरूसँग गाभ्ने वा गाभिने बताइएको छ। प्राइम कमर्सियल बैंक लिमिटेड सञ्चालनको 8औं वर्षमा प्रवेश गरेको छ। यस अवधिसम्ममा बैंकले मुलुकभर 32 शाखा मार्फत ब्याङ्किङ सेवा दिँदै आएको छ। बैंकको हाल एटीएम सेवा 25 स्थानमा सञ्चालनमा रहेको छ। बैंकले गत आर्थिक वर्षमा 63 करोड 24 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 32% बढी हो। समीक्षा अवधिमा बैंकको निक्षेप सङ्कलन 34 अर्ब 6 करोड रुपैयाँ र कर्ज प्रवाह 27 अर्ब 23 करोड रुपैयाँ रहेको छ। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट शेयर धनीहरूलाई लाभांश दिने बताएको छ। हाम्रो भनौँ सँगसँगै आएका ब्याङ्कहरू बाहेकभन्दा अगाडि आएका ब्याङ्कहरू केही वर्ष अगाडि आएका ब्याङ्कहरूसँग पनि जाँचेर हेर्ने हो भने पनि प्रगति राम्रो मान्नै पर्छ। हामीले अब बिजनेस भलमा पनि डिपोजिट मोबिलाइजेसनमा भयो वा लेन्डिङमा भयो वा इन्भेस्टरहरूलाई डिभिडेन्ड दिनेमा हो होइन, वा हाम्रो डिपोजिटरहरूलाई अब बढी ब्याज दिनेमा, हाम्रो लेन्डर अब कर्ज लिनेहरूलाई चाहिँ कम ब्याज दरमा यो सब मिलाएको छौँ र त्यो गर्दाखेरि पनि हामीहरूको राम्रै छ। यस बैंकले आफ्नो अगुवाईमा अन्य बैंक तथा वित्तीय संस्थाहरूसँगको सहवित्तीयकरणमा करिब 450 मेगावाट जलविद्युत उत्पादनका लागि लगानी गरेको बताएको छ। बैंकले सिप भएका युवाहरूको उद्यमशीलता विकास गर्न बिना धितो कर्जा प्रवाह गरेको जनाएको छ।
यसै ब्याङ्कले स्थानीय क्षेत्रमा आवश्यकता अनुरूप वित्तीय पहुँच विस्तार गर्दै आएको छ। साथै ब्याङ्कले आफ्नो कारोबारलाई थप विस्तार गर्न विदेशी साझेदार ब्याङ्कको सहकार्यमा वित्तीय सेवा दिने जनाएको छ। पुँजीको लागि जानु परेको होइन, ल्याउनु परेको होइन, तर एउटै कारणले ल्याउनु खोजेको के हो भने अब त्यहाँको ब्याङ्कको बाहिरको ब्याङ्कहरू आएपछि त्यहाँको पनि बिजनेस नेटवर्कसँग हाम्रो पहुँच होला, बिजनेस भोल्युम आज जे छ त्योभन्दा धेरै गुणा बढ्ला होइन। एकातिर अर्कोतिर फोन पनि ल्याउने खालको संस्थाहरू चाहियो हामीलाई, फोन पनि ल्याइदिने होइन। भनेपछि अब यहाँ ठुल्ठुलो डेभलपमेन्ट प्रोजेक्ट छ। अहिले हामीले लिड गरेकै झन्डै 450 मेगावाट भइसक्यो। 450 मेगावाटमा कति अरब चाहियो पैसा, त्यो सबै एक्लै हाम्रो ब्याङ्कले खानु परेको भए त अब हामीले के गर्यौँ, हाम्रो कलिगहरू ब्याङ्क कलिगहरूलाई कन्सोर्टियम भनेर ल्याएर गऱ्यौँ, नत्र त अब 50-60 अरब चाहिँ चाहियो नि। हो त्यो कस्तो प्रोजेक्टलाई चाहिने भएको हुनाले गर्दाखेरि त्यस्तो फन्ड जोडाइदिने ब्याङ्कहरूको हामी खोजेको। ब्याङ्कले सामाजिक उद्यमशीलतालाई थप व्यावसायिक बनाउन सिपमूलक तालिम तथा कर्जा लगानी विस्तार गर्ने जनाएको छ। हामीसँग थप सामग्रीहरू अझै बाँकी छन्, तर त्यसभन्दा अगाडि पुनः छोटो ब्रेक। जनता ब्याङ्क नेपाल लिमिटेडको 30औं शाखा तेह्रथुम जिल्लाको जिरी खिम्तीमा विस्तार गरिएको छ। उक्त शाखाको उद्घाटन ब्याङ्कका सञ्चालक धर्मध्वज पराजुली र प्रमुख कार्यकारी अधिकृत डाक्टर रमेश कुमार भट्टराईले गर्नुभएको हो। यससँगै ब्याङ्कको 2 एक्सटेन्सन काउन्टर र 28 स्थानमा एटिएम सञ्चालनमा रहेका छन्। ब्याङ्कको हाल निक्षेप सङ्कलन 19 अर्ब 40 करोड रुपैयाँ र कर्जा प्रवाह 16 अर्ब 60 करोड रुपैयाँ रहेको छ। साथै ब्याङ्कले आगामी दिनमा ब्याङ्किङ पहुँच नपुगेको क्षेत्रमा थप शाखा विस्तार गर्ने बताएको छ। चौधरी समूह र लायन्स क्लब इन्टरनेसनलको संयुक्त पहलमा नेपाल सोसियल बिजनेसको अवधारणा कार्यान्वयनमा आएको छ। सामाजिक उद्यमशीलतालाई प्रवर्धन गर्न नेपाल सोसियल बिजनेसको अवधारणा कार्यान्वयनमा ल्याइएको हो। उद्यमशीलताको दिगो विकासका लागि नेपाल सोसियल बिजनेसले तालिम तथा परामर्शका साथै वित्तीय सहयोग गर्ने भएको छ। यसरी उपलब्ध वित्तीय सहयोग पाएका आयोजनाले सावा फिर्ता गर्नुपर्दछ, जुन पुनः अर्को उद्यमशीलता प्रवर्धनका लागि प्रयोगमा ल्याइनेछ। नेपाल सोसियल बिजनेसले पहिलो चरणमा जुम्ला जिल्लामा 4 आयोजनाहरूमा लगानी गर्ने भएको छ। सिभिल ब्याङ्क लिमिटेडले दशैं र तिहारको उपलक्ष्यमा सिभिल गोल्ड सेभिङमा सिल्भर धमाका नामक नयाँ योजना ल्याएको छ। ब्याङ्कले हात खाली नजाने उपहार अन्तर्गत उक्त बचत खातामा चाँदीको सिक्का दिने बताएको छ। विशेष गरेर दशैंको लागि भनेर चाहिँ हामीले अहिले सिभिल गोल्ड सेभिङ्समा सिल्भर धमाका भनेर नयाँ एउटा चाहिँ योजना ल्याएका छौँ, जस अन्तर्गत बचत खाता हामीले विशेष गरेर बचत खातालाई फोकस गरेर सिभिल गोल्ड सेभिङ्स खाता खोल्ने ग्राहक वर्गहरूको लागि चाहिँ हामीले सिल्भर एउटा कोइन एउटा चाहिँ चाँदीको सिक्का चाहिँ उपहार दिने योजना ल्याएका छौँ अहिले तत्काल। दसैँको शुभकामना सहित उहाँहरूलाई चाहिँ ग्राहकहरूलाई एउटा त बचत खाता खोलिदियोस् भन्ने चाहना पनि हो हाम्रो, र बचत गर्ने बानी बसालोस् भन्ने चाहना पनि हो, र दसैँको यो शुभ अवसरमा चाहिँ उहाँहरूलाई चाहिँ हात खाली नपरोस् र केही न केही एउटा ब्याङ्कको तर्फबाट नि उहाँहरूलाई शुभकामना सहित केही होस् भनेर हामीले चाहिँ त्यो एउटा योजना ल्याएका हौँ। प्रविधिमा आधारित ब्याङ्किङ सेवा दिँदै आएको ब्याङ्कले दक्षिण एसियाली क्षेत्रमध्येबाट नै मास्टरकार्ड इनोभेसन अवार्ड 2014 प्राप्त गरेको छ। मास्टरकार्ड इनोभेसन अवार्ड 2014 हामीले जित्यौँ। त्यो चाहिँ हामीले यो मास्टरकार्ड प्रडक्ट अन्तर्गत नै हामीले एउटा डेबिट कार्डभित्र ओभरड्राफ्टको सुविधा पनि हामीले फेसिलिटेट गरेका छौँ। त्यसको बापतमा चाहिँ हामीले यो अवार्ड पाएका हौँ। संसारकै कुनै पनि ब्याङ्कले एउटै कार्डभित्र अहिलेसम्म क्रेडिटको सुविधा पनि दिने र डेबिटको सुविधा पनि दिने अहिलेसम्म गरेका छैन। त्यसैलाई चाहिँ त्यो इनोभेसनलाई चाहिँ मास्टरकार्डले चाहिँ अनर गरेर हामीलाई यो इनोभेसन अवार्ड दिएको हो। शुभ विजया दशमी 2071 को शुभ उपलक्ष्यमा हाम्रा समस्त दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। इन्डिपेन्डेन्ट बिजनेस न्युज, अर्थको अर्थ परिवार। हामीसँग नेपाल इन्स्योरेन्स सम्बन्धी रिपोर्ट अझै बाँकी छ, तर त्यसभन्दा अगाडि पुनः कमर्सियल। नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड सञ्चालनको 68औं वर्षमा प्रवेश गरेको छ। यस इन्स्योरेन्स मुलुकको पहिलो बीमा कम्पनी हो।
समीक्षा अवधिसम्ममा कम्पनीले मुलुकभर 16 शाखा विस्तार गरिसकेको छ। कम्पनीले आगामी दिनमा जनकपुरमा थप शाखा विस्तार गर्ने जानकारी दिएको छ। कम्पनीले चुक्ता पुँजी वृद्धिका लागि 1/1 हक प्रति निष्कासन गरेको थियो। कम्पनीको हाल चुक्ता पुँजी 26 करोड 50 लाख रुपैयाँ रहेको छ। कम्पनीले बिक्री गर्ने बीमा पोलिसीको प्राविधिक पक्षका बारेमा बिमितहरूलाई सही सूचना प्रवाह गर्दै आएको बताएको छ। साथै बीमा गर्दा कम्पनीले जोखिमको पूर्ण अध्ययन गरी बीमा शुल्क लिने गरेको जनाएको छ। कम्पनीले गत आर्थिक वर्षमा 5 करोड रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। सोही अवधिमा कम्पनीको प्रिमियम सङ्कलन 72 करोड रुपैयाँ रहेको छ। हाम्रा ग्राहकले जति सुकै ठुलो सम्पत्ति भए पनि त्यसको बिमा सही रूपले संरक्षण गर्न सक्ने क्षमता प्राविधिक रूपले हामीले अगाडि बढाएका छौँ। त्यो सँगसँगै अहिले हामीले बजारमा के छ भने धेरै ठुलो प्रतिस्पर्धा छ। यस्तो प्रतिस्पर्धाका माझमा हाम्रा ग्राहकहरूको घर दैलोमा हामीले सेवा पुर्याउनु पर्छ भन्ने अभिप्रायका साथ हामीले आफ्ना शाखाहरूलाई पनि विस्तार गरेका छौँ। बजारमा हाम्रा बजार प्रतिनिधिहरूको सङ्ख्यामा पनि वृद्धि गरेका छौँ र त्यो सँगसँगै हामीले हाम्रा ग्राहकलाई बिमामा नोक्सान परेपछि हेर्नुभन्दा जान्नुभन्दा बुझ्नुभन्दा बिमा गर्दा र गराउँदाखेरि नै हाम्रा ग्राहकहरूले जानकारी पाउन् भन्ने उद्देश्यले हामीले हाम्रा ग्राहकहरूलाई चाहिँ प्राविधिक रूपको जानकारी गराउने, उहाँहरूको चाहिँ व्यवसायको प्रकृति अनुसार, क्षेत्र अनुसार र उहाँहरूको आवश्यकता अनुसार हामीले उहाँहरूलाई प्राविधिक रूपले जानकारी दिएर मात्रै बिमा गराउने काम गरेका छौँ। यस इन्सुरेन्सले हाल अग्नि बिमा, हवाई बिमा, सवारी साधन बिमा, इन्जिनियरिङ बिमा लगायतका बिमाहरूको सेवा दिँदै आएको छ। कम्पनीले हेल्बाटसले आर्थिक एवं प्राविधिक रूपमा सहयोग गर्दै आएको व्यावसायिक खेतीको पशुपक्षी तथा बाली बिमा अन्तर्गत बिमा गरेको छ, जसमा कम्पनीले कैलाली र कञ्चनपुर जिल्लाको व्यावसायिक केराखेतीको बिमा गर्दै आएको बताएको छ। साथै कम्पनीले सो सेवालाई थप विस्तार गर्दै जाने जानकारी दिएको छ। कैलाली कञ्चनपुरमा हामीले अगाडि बढाएका थियौँ र त्यहाँ बहुत धेरै राम्रो किसिमले यो व्यवसाय भएको छ र त्यसमा अहिले नोक्सानी पनि कम छ। हेर्नुहोस्, किनभने कुनै पनि नोक्सानी पर्दा उहाँहरूले नै पहिले हेर्नुपर्छ भन्ने हामीले भनेका थियौँ, हाम्रो सम्झौतामा पनि छ। त्यसैले उहाँहरूले के गर्नुहुन्छ भने वास्तविक रूपमा क्षति भएको रहेछ भने मात्रै दिनुहुन्छ, नभए कृषकै लापरवाहीले नोक्सानी भएको रहेछ भने उहाँहरूलाई नै त्यही रोक्ने काम गरिराख्नु भएको छ। र त्यसमा कैलाली कञ्चनपुरबाट अहिले हामीले नारायणगढमा पनि केही काम गरेका छौँ, नवलपरासीमा केही काम गरेका छौँ, बर्दियामा काम हुँदैछ। हेर्नुहोस्, त्यो सँगसँगै अहिले त्यहाँ हामी के गरेका थियौँ भने पहिले त्यो केराको मात्रै कुरा गरेका थियौँ, अहिले केरा सँगसँगै उखुमा पनि हामीले बिमा गर्दैछौँ। त्यो पनि हामी सुदूरपश्चिमबाट सुरु गरिसकेका छौँ। 2-3टा पोलिसी हामीले लिइसकेका छौँ। कम्पनीले गत आर्थिक वर्षमा 26 करोड रुपैयाँको दाबी भुक्तानी फरछोट गरेको छ। दाबी भुक्तानीको सन्दर्भमा सरकारवालाहरू बीमक, बीमित तथा बीमा समितिबीच समन्वय आवश्यक रहेको बताइएको छ। बीमा दाबीका लागि फर्जी कागजको प्रयोगले समेत बीमा समितिमा उजुरी पर्ने गरेको पाइन्छ। यस समस्याको समाधानका लागि सरकारवालाहरू स्वयं चनाखो हुनुपर्ने धारणा कम्पनीले व्यक्त गरेको छ। कुनै पनि सम्पत्तिको नोक्सानी हुँदा त्यसको प्रतिवेदन कसले गर्छ? नेपाल सरकारको प्रतिनिधिले गर्छ। त्यहाँ पनि उसले वास्तविक रूपमा भएको घटना सत्य तथ्य के हो त्यो बनाउनु पर्यो। अनि अर्को कुरो के हो भने बिमा कम्पनीले वास्तवमा आफैले नोक्सानीको मूल्याङ्कन गर्दैन। त्यसका लागि बिमा समितिले दिएको प्रमाणपत्र दिएको सर्भेयर हुन्छ, क्षति मूल्याङ्कन गर्ने, उहाँहरूले पनि आफ्नो ठाउँमा रहेर सही किसिमको सेवा प्रदान गर्नु पर्यो। अब त्यो सँगसँगै बिमितले पनि यो के हो भने यो बिमा भन्ने बित्तिकै यो अटमोस्ट गुड फेथ हो। हेर्नुहोस्, परम सद्विश्वास, आफ्नो भूमिका के हो, आफू कुन क्षेत्रमा कति नोक्सानी भएको छ त्यो किसिमको उसले इमान्दारिता पनि देखाउनु पर्यो। र त्यसपछि अनि बिमा कम्पनीको आउँछ। हेर्नुहोस्, बिमा कम्पनीमा काम गर्ने सबै जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा इमान्दारिता रहनु स्वाभाविकै हो, रहनुपर्छ। र यदि सबै पक्षहरू भइदियो भने एउटा त्यो गुनासो कम हुन्छ। कम्पनीले गत आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई लाभांश वितरणका लागि सञ्चालक समितिले निर्णय गर्ने बताएको छ। दर्शकवृन्द, विजयादशमीको पावन अवसरमा पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।